दर्शकवृन्द नमस्कार। कार्यक्रम माउन्टेन स्पोर्ट्समा स्वागत छ। म सुजन चालिसे। हरेक हप्ता जस्तै कार्यक्रम माउन्टेन स्पोर्ट्समा यो हप्ता पनि हामीसँग खेलकुद र खेलकुदसँग सम्बन्धित विषयवस्तुमा कुराकानी गर्नका लागि अतिथि उपस्थित भइसक्नु भएको छ। आजका हाम्रा अतिथि हुनुहुन्छ आयशा साक्य। नेपाली महिला तेक्वान्डोको एउटा ठुलो नाम भनौँ, पछिल्लो समय निकै नै चर्चित हुनुहुन्छ र उहाँले हासिल गर्नुभएको सफलता पनि निकै नै ठुलो छ। आज हामी उहाँको सफलता र उहाँले जीवनमा गर्नुपरेका सङ्घर्षहरू, त्यो सङ्घर्षले चाहिँ कसरी सफलतातिर उहाँलाई उन्मुख गरायो, डोर्याउँदै लग्यो, यो विषयमा कुराकानी गर्नेछौँ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ। हजुर, धन्यवाद। के गर्दै हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ अहिले? अहिले चाहिँ हाम्रो अब रेगुलर ट्रेनिङ सुरु भइसकेको छ। आफ्टर तिहार भनौँ न, आफ्टर तिहार, आफ्टर कोभिड सबै रेगुलर ट्रेनिङ सुरु भइरहेछ र सँगसँगै मैले चाहिँ मास्टर्स पनि गरिरहेको छु। अहिले आफ्नो पढाइ कन्टिन्यू गरौँ भनेर मास्टर्स इन स्पोर्ट्स साइन्समा मैले एडमिट गरेको छु र त्यहाँ अहिले पढाइ पनि भइरहेछ भनौँ न सँगसँगै। पक्कै पनि यहाँको पारिवारिक जीवन र खेललाई लिएर निकै चर्चा हुने गर्दछ। अहिले शिक्षा पनि महत्त्वपूर्ण हो जस्तो लाग्न थाल्यो। होइन, मलाई चाहिँ पहिलादेखि नै शिक्षा चाहिँ एकदम महत्त्वपूर्ण लाग्छ। म हर कोहीलाई भन्छु, मैले भनौँ न आफू पनि म पढ्नुपर्छ भन्ने मान्छे हो र मभन्दा जुनियरहरू जो चाहिँ अब भनौँ न हाम्रो चाहिँ स्पोर्ट्स र हाम्रो एजुकेसनलाई सँगै लग्न सकिँदैन भन्ने जुन एउटा कल्चर छ नेपालमा, होइन, त्यो कारणले गर्दाखेरि थुप्रै जुनियरहरूले चाहिँ पढाइ चाहिँ बिचमै छोडेर खेलमा समर्पित भएर लागिरहनुहुन्छ। सो उहाँहरूलाई चाहिँ म के भन्छु भने फ्युचर हेरेर चाहिँ तिमीले पढ्नुपर्छ, बरु टाइम लगाऊ पढ्नलाई, होइन, तर पढ्नु चाहिँ पर्छ भनेर म सधैँ भन्ने गर्थेँ। सो त्यो कारणले गर्दाखेरि पनि मलाई चाहिँ मास्टर्स गर्नु पहिलादेखि नै रहर थियो। झन् आफूलाई मनपर्ने सब्जेक्ट स्पोर्ट्समा नै स्पोर्ट्स साइन्स आइसकेपछि चाहिँ मैले पढ्ने सोच राखेको थिएँ। यो चाहिँ लगभग 4 वर्ष भइसक्यो नेपालमा आएको। त्यतिखेर चाहिँ मैले फर्स्टमै म भर्ना हुन्छु भन्दाखेरि त्यतिखेर चाहिँ विशेष कारणले गर्दाखेरि सकिनँ र सो अहिले चाहिँ मैले चाहिँ भर्ना भएको म चाहिँ स्पोर्ट्स साइन्स। कस्तो हुँदो रहेछ यो व्यस्तताले गर्दाखेरि? खेलकुदको ट्रेनिङहरू भयो, अब कम्पिटिसनहरू आउला, त्यसको लागि ट्रेनिङ गर्नुपर्छ। यो व्यस्तताले यो पढाइप्रति अलिकति असर गर्छ कि गर्दैन, कस्तो हुन्छ? असर त गर्छ, किनभने अब रेगुलर पढ्ने विद्यार्थी र भनौँ न टाइम टु टाइम पढ्ने विद्यार्थीमा धेरै फरक हुन्छ, होइन, किनभने क्लास पनि एटेन्ड गर्नुपर्छ। क्लासमा धेरै कुरा सिकिन्छ, तर त्यही किताब हामीले घरमा पढ्ने बेला धेरै कुरा नबुझ्न सकेका हुन्छौँ। सो असर त गर्छ नि अवश्य पनि। तर स्पोर्ट्स साइन्स चाहिँ कस्तो भने कम्प्लिटली स्पोर्ट्समा तपाईँको स्पोर्ट्स साइकोलोजी, तपाईँको स्पोर्ट्स सोसियोलोजी, तपाईँको स्पोर्ट्समा युज हुने मेडिसिनहरू के गर्दा राम्रो हुन्छ खेलाडीहरूलाई भन्ने, अनि कोचिङ स्टाइलहरू, त्यो कारणले गर्दाखेरि चाहिँ भनौँ न मैले एक्सपिरियन्स गरेको कुराहरू, होइन, खेलाडीले भोग्ने कुराहरू, खेलाडीको साइकोलोजीको कुराहरू भएको कारणले गर्दाखेरि इन्ट्रेस्टिङ पनि छ, एकदम रमाइलो भइरहेछ। सो भनौँ न अहिले चाहिँ म एकदम इन्जोय गरिरहेको छु मेरो पढाइको लागि। कसरी फरक हुँदो रहेछ? जस्तो यहाँले खेलकुद क्षेत्रमा निकै लामो समय बिताइसक्नुभयो, त्यो अनुभवहरू यहाँलाई पहिल्यैदेखि नै छ। त्यो अनुभव लिएर चाहिँ अब त्यही विषय पढ्न जाँदाखेरि चाहिँ कस्तो महसुस हुन्छ? एकदम अब त्यसमा चाहिँ कहिलेकाहीँ अब सरहरूले भनौँ न स्पोर्ट्स साइकोलोजीको कुरा गरिराख्दाखेरि, होइन, स्पोर्ट्स सोसियोलोजीको कुरा गर्दाखेरि चाहिँ मेरै स्टोरी पो भनिरहेको छ कि जस्तो पनि फिल हुँदो रहेछ कि। किनभने अब हामीले स्पोर्ट्समा बस्दाखेरि चाहिँ एउटा खेलाडीले चाहिँ कति विभिन्न कुराहरू भोगिरहेको हुन्छ, विभिन्न घटनाहरू, विभिन्न, होइन, रोमाञ्चक कुराहरू भइरहेको हुन्छ। त्यो कुराहरू चाहिँ सेम त्यही पढ्नु पर्दाखेरि चाहिँ अब मेरै लाइफको बयान भइरहेको कि भन्ने कारणले गर्दाखेरि अझ इन्ट्रेस्टिङ हुन्छ पढाइ चाहिँ, होइन, रमाइलो हुन्छ। सो मैले चाहिँ जे होस् राइट डिसिजन गरेछु स्पोर्ट्स साइन्स पढेर जस्तो भइरहेको छ मलाई चाहिँ। तपाईँको अब खेल जीवनको बारेमा कुरा गरौँ है। सफलता धेरै छ। 2010को बङ्गलादेशमा भएको 11औँ सागदेखि अहिले पछिल्लो समय नेपालमा नै सम्पन्न 13औँ साग। 11औँ सागमा यहाँले एउटा स्वर्ण पदक जित्नुभएको थियो। अहिले 13औँ सागमा चाहिँ 2वटा स्वर्ण पदक। 13औँ सागपछि यहाँको चर्चा एकदमै धेरै भयो। 2वटा स्वर्ण पदक, त्यो पनि विवाह गरिसकेपछि, घर परिवार भइसकेपछि, बच्चा भइसकेपछि पनि एउटा महिला खेलाडीले चाहिँ 2वटा स्वर्ण जित्नुभयो भनेर निकै चर्चा भयो। त्यो कसरी सम्झिनुहुन्छ? त्यो चर्चालाई कसरी लेख्नुहुन्छ? त्यो चर्चा चाहिँ अब मेरो लागि चाहिँ लाइफमा मैले चाहिँ एउटा सक्सेसको मिनिङ बुझेको छु जस्तो लाग्छ त्यो चर्चाले। किनभने अब बिहे नगर्दाखेरिको जुन 2010को गोल्ड मेडल थियो, त्यो चाहिँ एउटा प्यासन, एउटा भनौँ न खेलाडी भइसकेपछि गोल्ड मेडल जित्ने सपना हुन्छ जसको पनि, होइन, त्यो कारणले गर्दाखेरि चाहिँ त्यो एउटा विशेष थियो।
त्यो मेरो जीवनको पहिलो गोल्ड मेडल भएको कारणले गर्दाखेरि एकदम विशेष रह्यो। र 2013को 13 साल चाहिँ किन विशेष रह्यो भने त्यतिखेर चाहिँ आफ्टर बिहा भइसकेपछि 2टा बच्चा पाइसकेपछि महिला कमजोर हुन्छ भन्ने जुन विषय थियो होइन, अनि त्यसमाथि चाहिँ धेरैजनाले पनि पोइन्ट आउट गर्नुभएको थियो कि अब सकिँदैन, किन खेलिरहेको होला, एज पनि भइसक्यो भन्ने कारणले गर्दाखेरि थुप्रै कुराहरू उठेको थियो। तर मेरो चाहिँ आफ्नो एउटा प्यासनको कारणले, आफ्नो एउटा इच्छा शक्तिको कारणले गर्दा, आफ्नो एउटा ड्रिमको कारणले गर्दाखेरि चाहिँ म त्यो एचिभ गरेको थिएँ। सो त्यो कारणले गर्दाखेरि पनि आफूलाई चाहिँ एकदम विशेष छु, मैले चाहिँ लाइफमा सक्सेस भनेको के हो भनेर मैले बुझेँ। सो त्यो विभिन्न कुराले गर्दाखेरि चाहिँ आफूलाई पनि प्राउड फिल हुन्छ त्यो कुराले होइन, र झन् त्यसमाथि सोसाइटीमा र समाजमा चाहिँ एउटा उदाहरणीय काम गर्नुभएको भनेर सबैले मलाई बधाई दिँदाखेरि चाहिँ म एकदमै खुसी भएको थिएँ र आफूलाई एकदम स्पेसल फिल गरेको थिएँ। पक्कै पनि जस्तै यहाँले भन्नुभयो समाजमा कुरा चाहिँ कस्तो हुन्छ भने अब बिहे भइसकेपछि परिवार बच्चा भइसकेपछि चाहिँ महिलाहरूमा खेल्ने शक्ति अलिकति कमजोर हुँदै जान्छ, क्षमता अलिकति ह्रास हुँदै जान्छ भन्ने त्यो धारणा छ। तर त्यसलाई चाहिँ कयौँ महिला खेलाडीहरूले रङ भनेर प्रुभ गरिसक्नु भएको छ। यहाँले व्यक्तिगत रूपमा चाहिँ कस्तो पाउनु, जस्तो 11औँ सागमा खेलिरहँदाखेरि र पछि अहिले 13औँ सागमा खेलिरहँदाखेरि केही परिवर्तन अथवा केही चाहिँ अलिक कमजोरी हुँदो रहेछ कि रहेनछ, कस्तो हुँदो रहेछ? मैले आफै एक्सपिरियन्स गरेको कुरामा चाहिँ फिजिकली चाहिँ मैले आफूलाई कमजोर चाहिँ ठानिनँ, किनभने चेन्जेस त आइहाल्छ होइन, आफ्टर बिफोर म्यारेज र आफ्टर म्यारेज बच्चाहरू भइसकेपछि भनेको तपाईँको फिजिकली चेन्जेस आउँछ बडीमा। तर मैले भने हामीसँग एउटा विल पावर भयो भने होइन, हामीसँग एउटा प्यासन भयो भने, गर्ने एउटा चाहना भयो भने चाहिँ त्यो सायद त्यो कमजोरीहरू सबै लुकेर आफै भाग्छ जस्तो लाग्छ कि मलाई। हामीले चाहिँ आफूलाई चाहिँ फर्स्ट कुरा भनेको आफूलाई बिलिभ गर्नुपर्छ। फर्स्टमा हामीले सोसाइटीमा जित्नुभन्दा, गेम जित्नुभन्दा पहिले आफूलाई नै जित्नु जरुरी छ। आफ्नो अनि त्यो मेन्टली फाइट भइरहेको हुन्छ नि त, हामीले अब गर्ने कि नगर्ने, खेल्ने कि नखेल्ने होइन, त्यो इच्छा पुरा गर्न जाने कि नजाने, बच्चा छ, फ्यामिली छ होइन, एउटा आफ्नो छुट्टै लाइफ भइसकेको हुन्छ नि त बिहा गरिसकेपछि। सो त्यो कुरालाई हामीले पोजिटिभ वेमा लानुपर्छ, लाइफै यस्तै हो होइन। बिफोर म्यारेज चाहिँ अब मैले आफ्नै मात्र ध्यान दिए पुग्थ्यो नि त, मैले कसरी खेल्ने, मेरो हेल्थलाई कसरी राख्ने, मेरो बडीलाई मैले कसरी मेन्टेन गर्ने, एक्ज्याक्टली त्यहीमा मात्र सोच हुन्थ्यो। भने आफ्टर म्यारेज, आफ्टर बच्चा भइसकेपछि चाहिँ बच्चाको केयर गर्नु पऱ्यो, फ्यामिलीको केयर गर्नु पऱ्यो होइन, अनि पछि फेरि आफ्नो गेम छ, फेरि आफ्नो बडी मेन्टेन। सो त्यो कारणले गर्दाखेरि अफकोर्स चेन्जेस त आउँछ मेन्टली फिजिकली, तर मैले भने सबभन्दा फर्मोस्ट थिङ इज वी हेभ टु विन आवरसेल्फ फर्स्ट। हामीले पहिला हामीलाई नै जित्नु छ। एउटा फिजिकल विकनेसलाई चाहिँ मेन्टल स्ट्रङनेसले चाहिँ जित्नु पर्छ। एक्ज्याक्टली, हजुर हजुर हजुर। कस्तो हुँदो रहेछ त्यो मेन्टली प्रिपेयर हुनको लागि चाहिँ, जस्तो आफ्नो पार्टनरको भनौँ अथवा परिवारको, साथी सबैको सहयोग कतिको इम्पोर्टेन्ट हुँदो रहेछ? सहयोग चाहिँ एकदम धेरै इम्पोर्टेन्ट हुन्छ। म हरदम भन्ने गर्छु चाहिँ म चाहिँ एकदम लक्की छु यो कुरामा, किनभने बिफोर म्यारेज, बिफोर भनौँ न बिहा हुँदा अगाडि पनि मेरो फ्यामिलीहरू एकदम सपोर्टिभ हुनुहुन्थ्यो खेल्नलाई होइन। मैले कतिजनाको स्टोरी सुन्छु, उहाँहरूलाई चाहिँ फ्यामिली सपोर्ट नहुने, अनि लुकेर खेल्ने, लुकेर जित्ने, अनि पछि जब राम्रो फेम भइसकेपछि मात्र फ्यामिलीले सपोर्ट गर्ने हुनुहुन्थ्यो भने मलाई चाहिँ पहिलादेखि नै, सानो बेलादेखि नै मेरो फ्यामिलीको इन्करेजमेन्टकै कारणले गर्दाखेरि चाहिँ म त्यहाँसम्म पुगेको थिएँ। सो आफ्टर म्यारेज पनि मेरो फ्यामिली इन्भाइरोमेन्ट चाहिँ स्पोर्टी नै रह्यो। अब हस्बेन्ड पनि प्लेयर हुनुहुन्थ्यो होइन, अनि त्यसमाथि घरमा पनि उहाँले चाहिँ एउटा छुट्टै इन्भाइरोमेन्ट बनाइसकेको थियो कि स्पोर्ट्समा पनि करियर छ, स्पोर्ट्सले पनि धेरै नामसाम कमाउन सकिन्छ भन्ने एउटा इन्भाइरोमेन्ट बनाइसक्नु भएको कारणले गर्दाखेरि आफूलाई चाहिँ भनौँ न, मैले चाहिँ घरमा भनिराख्नु पर्ने समस्या भएन कि आमा यस्तो छ, बुवा यस्तो छ भनेर उहाँले नै मलाई भन्नुहुन्थ्यो कि तिमी खेल, तिमी सक्छौ भने तिमी गर, तिम्रो इच्छा पुरा गर, तिमी खेल जाऊ भनेर भन्नुहुन्थ्यो। सो त्यो कारणले गर्दाखेरि पनि फ्यामिली सपोर्ट अनि पछि आफ्नो पार्टनरको सपोर्ट चाहिँ एकदम इम्पोर्टेन्ट छ। तर हामीले चाहिँ अब पायो भन्दैमा भन्छ नि, खुसीमा धेरै नमातिनु, दुःखमा धेरै नआतिनु हो। सो एक्ज्याक्टली त्यो चाहिँ लागु हुँदो रहेछ। मलाई सपोर्ट गर्यो भन्दैमा म अब डिसिप्लिनै नभइकन होइन, कन्सन्ट्रेटै नगरिकन चाहिँ हिँड्या भए चाहिँ सायद म यहाँ पुग्दिनँ थिएँ होला, पार्दिनँ थिएँ। तर मलाई चाहिँ कस्तो हुन्थ्यो नि, कन्सन्ट्रेट गरेँ, मैले आफ्नो इच्छा पुरा गर्नुपर्छ, आफ्नो ड्रिम पुरा गर्नुपर्छ भनेर जुन डिसिप्लिन रूपमा लागेँ। सो त्यही कारणले गर्दाखेरि चाहिँ यहाँ छु। सो आई रियली आई एम थ्याङ्कफुल कि मेरो फ्यामिलीप्रति, मेरो सबैजनाप्रति, फ्यामिली, मेरो नेबरिङ होइन, मेरो सबैजनाप्रति चाहिँ आई एम भेरी थ्याङ्कफुल। पक्कै पनि यो 13औँ सागको कुरा भइहाल्यो,
त्यो पछि 13औं सागमै यहाँलाई डाउट गर्नेहरू धेरै थिए। यद्यपि तपाईँले त्यसको एन्सर दिइसक्नुभयो। त्यो पछि पनि अझै पनि सक्रिय रूपमा लागि नै रहनु भएको छ। 13औं सागपछि यो कोरोनाको कारणले, कोरोना महामारी, लकडाउन सबैले गर्दाखेरि चाहिँ खेल क्षेत्र केही बिथोलिएको थियो। यहाँको खेल क्षेत्रमा नि यहाँले त 13औं पछि त विशेष गरी पुम्सेमा नै फोकस गरिरहनु भएको हुनाले त्यो अनलाइनमा पनि त्यो सम्भव थियो, अरू गेमहरू त्यति सम्भव थिएन। यहाँको पार्टिसिपेसन, सहभागिताहरू कतिको भयो यो पुम्सेको इभेन्ट्सहरूमा? लकडाउन पछि जुन अब भनौँ न विश्वलाई नै हल्लाइदियो नि त यो कोभिडको कारणले गर्दा, सबै कुरा बन्द भयो, लकडाउन भयो, हरेक कन्ट्रीहरू बन्द होइन, सबैजना घर घरमै बस्ने गर्दाखेरि चाहिँ हरेक खेल आदिको प्रब्लम सायद मलाई त्यही भएको थियो। अब कसरी कन्टिन्यू गर्ने त होइन, के छ त, किनभने त्यत्रो मेहनत गरेको त जेरो लेभलमा आउँछ नि त। हामीले 2 दिन ट्रेनिङ गरेनौँ भने नै हामीलाई कस्तो गाह्रो हुन्छ होइन। सो त्यतिखेर त तपाईँको 3-4 महिनाको लकडाउन, घरभित्रै बस्नुपर्ने। अब कसैको त घरमा ठाउँ होला, उहाँहरूको ग्राउन्ड होला होइन, घरमै ठुलो स्पेस होला। मलाई चाहिँ त्यही कारणले गर्दा पनि सजिलो भयो, त्यो स्पेस थियो र हामीले पुरा लिभिङ रुम नै खाली गरेर चाहिँ हामीले सोफा सब हटाएर म्याट लगाएर ट्रेनिङ गऱ्यौँ। हजुर, ट्रेनिङलाई चाहिँ कन्टिन्यू गरेर आएको थिएँ। तर कुनै कतिजना खेलाडीको नहोला त्यस्तो। मैले चाहिँ घरमै कन्टिन्यू गरेँ र सायद यो यस्तै सिचुएसन हुन्छ भनेर नै होला हाम्रो चाहिँ वर्ल्ड टाइकोन्डोले नै तपाईँको अनलाइन प्रतियोगिताहरू गराउनु भएको थियो। सो त्यसमा पनि मैले एक्टिभली पार्टिसिपेट गरेँ र कुनैमा त मेडल पनि ल्याएँ। सो त्यो कारणले गर्दाखेरि मैले आफ्नो खेल जीवनलाई चाहिँ सक्रिय नै बनाइरहेको छु। त्यो फिजिकली जति 100% हुनुपर्ने हो त्यो चाहिँ भएन होला, तर जसरी मैले आफूलाई एक्टिभ गर्नुपर्छ, जसरी एक्सर्साइज गर्नुपर्छ, स्ट्रेच गर्नुपर्छ, त्यो चाहिँ मैले आफ्नो कन्टिन्यू गर्ने रहेको छु। यसमै थोरै जोडौँ न, यो भर्चुअल रूपमा पुम्से गर्दाखेरि र रियलमै गर्दाखेरि चाहिँ कस्तो फरक हुन्छ? त्यो सजिलो गाह्रो कस्तो हुन्छ? सजिलो गाह्रो हामीले 100% दिनुपर्ने त दिइ नै रहेको हुन्छौँ, तर गाह्रो चाहिँ कस्तो हुँदो रहेछ भने अब फिजिकली गर्दा भनेको तपाईँको रेफ्रीहरू चारैतिरबाट हेरिराख्नुहुन्छ हामीलाई होइन, दर्शक हुन्छ, अडियन्स हुन्छ। त्यो कारणले गर्दाखेरि एउटा छुट्टै भित्रबाटै इन्करेजमेन्ट, पावर, मोटिभेसन छुट्टै आउँदो रहेछ कि। तर भर्चुअली गर्दाखेरि चाहिँ एक्लै हुन्छ र त्यो भिडियो पठाउने अनि उहाँहरूले इभ्यालुएट गर्ने बेलाखेरि अब कतिजनाको भिडियो त आउँदै नआउने बिकज अफ त्यो नेटवर्किङको कारणले गर्दाखेरि होइन। झन् अझ लाइभ गर्दाखेरि त तपाईँको नेट गइदिने, त्यो कारणले गर्दाखेरि कतिचोटि म नै मेरो भिडियो राम्ररी नआउँदाखेरि डिस्क्वालिफाई पनि भएको छु। त्यतिखेर चाहिँ डिमोटिभेट हुने होइन, हे यो भर्चुअल कस्तो रहेछ भन्ने टाइपको त्यस्तो आउँदो रहेछ दिमागमा। सो डिफ्रेन्स चाहिँ हुँदो रहेछ कि अलिकति डिफ्रेन्स। जस्तो मैले यसमै जोड्न चाहेँ, भर्चुअल रूपमा चाहिँ लाइभमा त सम्भव भएन, तर एडिट गरेर पठाउनु पर्ने भिडियोहरूमा चाहिँ जस्तै कुनै मुभहरू बिग्रियो अथवा केही भयो भने त्यसलाई एडिट गरेर अथवा नयाँ गरेर पठाउनु मिल्ने, त्यो एउटा फाइदा हुन्छ भन्छ नि, हो कि होइन यस्तो? एडिट चाहिँ गर्न मिल्दैन थियो, किनभने उहाँहरूले चाहिँ पहिला नै भन्नुहुन्थ्यो जुन गाइडेन्स दिँदाखेरि चाहिँ तपाईँहरूले कुनै पनि एडिट गरेछ भने तपाईँ सो त डिस्क्वालिफाई हुन्छ भनेर होइन। रि चाहिँ गर्न मिल्थ्यो, त्यो चाहिँ फाइदा छ त्यसमा। किनभने अब हाम्रो त अब कन्सन्ट्रेसनवाला गेममा त तपाईँको बिर्सियो भने, लड्यो भने त पोइन्ट काटिन्छ नि त, मेजर मिस्टेक भनिन्छ त्यसलाई। सो त्यतिखेर रि गर्ने एउटा फाइदा चाहिँ हो। तर मैले भने नि त्यो गर्दा भन्दा पनि फिजिकली गर्दाखेरि चाहिँ हामीले हाम्रो जति सक्छ त्यो चाहिँ हामीले प्रेजेन्ट गरेर आएको छु जस्तो लाग्छ। सो फिजिकली नै मलाई चाहिँ बेस्टै लाग्छ। यो म पुम्से र गेरोगी भन्छन् है, फाइट र काँटा देखाउने भन्छन्। तपाईँले पहिला सुरु गर्दाखेरि तपाईँको फाइट थियो, पछि चाहिँ पुम्सेमा सिफ्ट हुनुभयो। हजुर। किन त्यो पछि कसरी सिफ्ट हुनुभयो, त्यो के कारण थियो त्यसको लागि? फाइट र मेरो पुम्सेमा चाहिँ मैले किन सिफ्ट गरेँ भने चाहिँ फाइटमा चाहिँ हाम्रो भनौँ न म चाहिँ जुन 2010मा ल्याएको गोल्ड मेडल पनि मेरो फाइटबाटै थियो होइन। मैले इभन आफ्टर बच्चा भइसकेपछि, बिहा गरिसकेपछि, बच्चा भइसकेपछि जुन 2016मा इन्डियामा भएको 12 साउथ एसियन गेम्ससम्म पनि मैले फाइटै खेलेको हो। तर त्यसपछि चाहिँ मलाई के भयो भने आफ्नो शारीरिक, मेरो चाहिँ हाम्रोमा चाहिँ हाइटको धेरै इम्पोर्टेन्स हुन्छ र आफ्टर बेबी भइसकेपछि अलिकति वेट पनि बढेको थियो र त्यो कारणले गर्दाखेरि चाहिँ मैले जहिले पनि एकदम मभन्दा हाइटी पर्सनहरूसँग खेल्नु पर्दाखेरि चाहिँ त्यहाँ चाहिँ मैले आफ्नो ड्रब्याक के देखेँ भन्दा मैले गेम जितिरहेको हुन्थेँ, तर लास्ट राउन्डमा पुग्ने बेला जहिले पनि हेड सट खाएपछि म लुज गर्थेँ कि त्यो गेम। मेरो चाहिँ पहिलादेखि नै त्यो चाहिँ प्रब्लम थियो, हेड सट खाइसकेपछि, किनभने हाई पोइन्ट 3 पोइन्ट्स 5 पोइन्ट्स आउँथ्यो नि त। सो त्यो कारणले गर्दाखेरि हारिराख्दाखेरि म फ्रस्ट्रेटेड भएको थिएँ कि अब चाहिँ सायद मलाई चाहिँ नखेल्नु भने हो भन्ने चाहिँ फ्रस्ट्रेसन भएको थियो। र मैले गेम बिचमा 4 इयर्स स्टप पनि गरेको थिएँ, किनभने त्यतिखेरसम्म पुम्से हाम्रोमा आएको थिएन नेपालमा।
तर पुम्से चाहिँ कस्तो इभेन्ट हो भने तपाईँको एज क्याटेगोराइज हुन्छ त्यसमा होइन एज क्याटेगोराइज भएपछि हामीलाई फाइदा पनि भयो र त्यसमा हाम्रो हाइटको त कुनै पनि मेन्सनै हुँदैन त्यसमा खालि किक तपाईँको स्ट्रेन्थहरू नापिने हो त्यो कारणले गर्दाखेरि चाहिँ आई थिङ्क अब मेरो गेम करियर जुन छ मैले जुन इच्छा बोकेको छु देशलाई अझ मेडल ल्याउने होइन मेरो इच्छा त्यसले चाहिँ पूर्ति गर्न सक्छ होला है भनेर मैले चाहिँ पुम्से इभेन्टमा सिफ्ट भएको म चाहिँ अब तपाईँको करियर कति लामो देख्नुहुन्छ किनभने तपाईँले खेल्ने समय सकिन लाग्यो भन्ने विश्लेषण पनि भइरहेको छ तर तपाईँले त्यसलाई नकारिराख्नु भएको छ कति समय अझै खेल्नुहुन्छ कति लामो जान्छ करियर मलाई चाहिँ अब सकेसम्म आफ्नो ज्यानले दिएसम्म पहिला पनि भन्थेँ तपाईँ कति खेल्नुहुन्छ भनेर सोद्धाखेरि म आफ्नो ज्यानले दिएसम्म म खेल्छु भनेर मैले भन्दै आइरहेको छु र म अहिले पनि त्यही भन्छु अब मेरो ज्यानले दिएसम्म होइन अब लाइफमा भनेको हार जित त हुन्छ नै होइन एकचोटि मेडल जित्यो भन्दैमा हरदम त्यही लेभल त्यही स्ट्रेन्थ त हुँदैन मान्छेको एज फ्याक्टर पनि एकदम इम्पोर्टेन्ट छ गेम करियरमा भनौँ अथवा कुनै पनि करियरमा होइन एज फ्याक्टर एकदम इम्पोर्टेन्ट छ सो मैले आफ्नो एजले दिएसम्म आफ्नो हेल्थले आफ्नो फिजिकल एबिलिटीले दिएसम्म चाहिँ म लगभग लागि नै राख्नेछु फेरि पुम्से हाम्रो एज इभेन्ट भएको कारणले गर्दाखेरि पनि त्यसमा मेरो प्लस पोइन्ट छ किनभने मैले देखेको छु होइन मैले जुन 2016मा फिलिपिन्समा गेम खेल्न जाँदाखेरि त्यहाँ मैले ओल्ड पिपलहरू कि कपालै पुरा सेतो भइसकेको उहाँहरूले आएर पुम्से लडेर मेडल जितेको देखेर नै म उहाँहरूबाट इन्करेजमेन्ट भएको ए मैले चाहिँ यसमा करियर बनाउन सक्छु है भने सो त्यो कारणले गर्दाखेरि लेट्स होप म आफ्नो एज आफ्नो फिजिकली कन्डिसन ठिक हुँदासम्म म गर्न चाहिँ तयार छु र गरि नै रहनेछु सो यसमा चाहिँ अब यतिखेर नै छोड्छु भनेर चाहिँ मैले चाहिँ डिसाइड गरेको छैन अब तपाईँ एउटा सम्पूर्ण नेपाली खेलाडीहरूको लागि विशेष गरी महिला खेलाडीहरूको लागि एउटा मोटिभेसनको फ्याक्टर हुनुहुन्छ स्रोत हुनुहुन्छ प्रेरणाको तपाईँलाई एउटा दायित्व छ नि अब उहाँहरूलाई चाहिँ इन्करेज गरिराख्ने मोटिभेट गरिराख्ने खालको दायित्व छ नि त्यो दायित्वले पनि तपाईँलाई चाँडै नै रिटायर भइहाल्न चाहिँ अलिकति दिँदैन कि जस्तो लाग्छ के लाग्छ यहाँलाई हजुर अवश्य पनि मैले धेरैजना भेटेको छु होइन मेरो भनौँ न आफ्टर गेटिङ मेडल्स आफ्नो चर्चामा आइसकेपछि मैले थुप्रै मान्छेलाई भेटेको छु तपाईँको कारणले गर्दाखेरि हामीले फेरि सुरु गरेको छु हाम्रो सपना होइन बुनेको छु त्यो सपना पुरा गर्नतिर लागेको छु भन्ने कुरा सुनेको छु सो अवश्य पनि आफूलाई प्राउड मुभमेन्ट हो त्यो मेरो लागि चाहिँ होइन किनभने मैले चाहिँ कसैलाई चाहिँ प्रेरित गरिरहेको छु उहाँहरूको इच्छा पुरा गर्न होइन सो लागि नै रहनेछु र आई होप कि जुन मैले ट्रेनिङ गरिरहेको छु जुन मैले गेम खेलिरहेको छु जुन मैले कन्टिन्यू गरिरहेको छु त्यो कारणले गर्दाखेरि चाहिँ थुप्रै महिलाहरू चाहिँ अझै प्रेरित होस् होइन उहाँहरू चाहिँ हुनुहोस् भनेर भन्ने मेरो इच्छा छ र त्यही हो मैले चाहिँ खास त अब म यस्तो हुन्छु भनेर त सोचेको थिएन नि त तर कहाँबाट डाइरेक्टली अथवा इन्डाइरेक्टली मैले कसैलाई चाहिँ रिप्रेजेन्ट गरिरहेको छु महिलाहरूलाई चाहिँ दे आर स्ट्रङ होइन महिलाहरू बलियो हुनुहुन्छ उहाँहरूलाई चाहिँ कमजोर नथान्नुहोस् हामीले मेन्टल्ली पनि आफूलाई डाउन गर्नु हुँदैन भन्ने जुन एउटा भनौँ न उहाँहरूलाई चाहिँ म आफै पनि भोगिरहेको छु त्यो लेसन चाहिँ म चाहिँ कमजोर छुइनँ म चाहिँ स्ट्रङ छु भने र अरूलाई पनि मैले चाहिँ लेसन दिइरहेको छु जस्तो लाग्छ ओलम्पिकसम्मको यात्रा हुन्छ भन्ने सोच्नु भएको छ कि छैन कस्तो छ अवश्य पनि हरेक खेलाडीहरूको चाहिँ अब गेम खेलिसकेपछि एउटा कुनै पोइन्टमा पुगिसकेपछि चाहिँ म चाहिँ ओलम्पिक पनि खेल्छु है भन्ने इच्छा चाहिँ जसको पनि हुन्छ मेरो पनि थियो अझ पनि छ तर मेरो इच्छा चाहिँ अब किनभने ओलम्पिकमा हाम्रो इभेन्ट अहिलेसम्म पनि राखेको छैन पुम्से इभेन्ट अहिलेसम्म पनि राखेको छैन टाइक्वान्डो छ तर त्यसमा फाइट मात्रै छ सो लेट्स होप म चाहिँ अब त्यही कारणले गर्दाखेरि पनि मलाई चाहिँ यसले चाहिँ कन्टिन्यू गर्ने एउटा प्रेरणा दिइरहेको छ है ओलम्पिकमा चाहिँ पुम्से हुनसक्छ भन्ने सो त्यो कारणले गर्दाखेरि पनि म चाहिँ कन्टिन्यू गरिरहन्छु र आफूले ज्यानली भएसम्म म गरिरहन्छु भन्ने चाहिँ इच्छा बोकिरहेको छु कि लेट्स होप ओलम्पिकमा चाहिँ छिटोभन्दा छिटो चाहिँ पुम्से इभेन्ट आओस् पोलिसी लेभलमा आएरै काम गर्छु भन्ने सोच आउँछ कि आउँदैन कस्तो हुन्छ सङ्घमा आबद्ध भएर अथवा माथि अन्य कुनै पोलिसी लेभलमा जसले चाहिँ नीति निर्माणहरू गर्न सकोस् खेलाडीहरूलाई सहयोग गर्न सकोस् त्यो लेभलमा आउँछु जस्तो त्यो इच्छा छ कि छैन अथवा प्रशिक्षककै भूमिकामा होस् एज अ कोच चाहिँ मलाई इन्ट्रेस्ट छ एज अ कोच चाहिँ मलाई गर्न मनपर्छ सिकाउन मनपर्छ आफूले सिकेको ज्ञान गुणका कुराहरू होइन आफूले सिकेको टेक्निक्सहरू सिकाउन चाहिँ मलाई एकदम मनपर्छ हजुर एक्ज्याक्टली त्यो कारणले गर्दाखेरि स्पोर्ट्स साइन्स पनि मेरो एउटा इम्पोर्टेन्ट विषय हो होइन सो म इच्छा त छ कोच गरेर इभन मैले अहिले पनि सानसानो बच्चाहरूलाई कोचिङ गरिरहेको छु उहाँहरूलाई चाहिँ अब आफूले जानेको कुराहरू सबै सिकाइरहेको छु सो एडमिनिस्ट्रेसनमा चाहिँ लाग्नलाई चाहिँ पनि हो स्पोर्ट्स साइन्स चाहिँ एडमिनिस्ट्रेसनमा अब खालि खेलेर मात्र त्यो एक्सपिरियन्सले मात्र पुग्दैन रहेछ आफ्टर मैले पढ्न थालेपछि मैले कुरा बुझेँ होइन सो त्यसको लागि पनि म लागिरहेको छु सो लेट्स होप मैले चाहिँ एडमिनिस्ट्रेसनमा पनि केही चाहिँ गरौँला अब तपाईँको खेल जीवनकै कुराकानी गरौँ खेल जीवनभरिमै
स्ट्रगल कतिको गर्नुभयो सुरुवात गर्दादेखि सानैदेखि सुरुवात गर्दाखेरिको अहिलेसम्मको यात्रामा स्ट्रगल भयो अथवा फेस गर्नु परेको हार्ड टाइम्सहरू के छ थोरै सम्झाउन। मैले अघि पनि भनिसकेँ म एकदम लकी पर्सन छु। सपोर्ट गर्ने कुरामा चाहिँ मलाई सबैले सपोर्ट गर्नुभएको छ, एकदमै खुसी लाग्छ होइन, प्राउड पनि फिल हुन्छ। तर फेसेस जुन हार्ड फेसेस भनेको चाहिँ मेरो के रह्यो भने एक त खेलाडी भइसकेपछि पढाइ र तपाईको खेल जीवनलाई सँगसँगै लानु पर्यो, एकदम गाह्रो छ प्यारलल। कतिजनाले त्यो छोड्नु पनि भएको छ, तर त्यो कुरा चाहिँ मैले छोड्नु परिनँ। सो त्यो कारणले गर्दाखेरि लेट नाइटसम्म पढ्ने होइन, होमवर्कहरू एसाइनमेन्टहरू सिद्ध्याउने, अनि बिहान फेरि ट्रेनिङ जाने, फेरि दिउँसोभरि कलेजमा बस्ने। र त्यो कारणले गर्दाखेरि चाहिँ अनि कहिलेकाहीँ चाहिँ हेल्थमा मैले आफ्नो हेल्थलाई मिसयुज गरिरहेको छु कि जस्तो पनि फिल हुन्थ्यो कहिलेकाहीँ। तर लकिली मैले त्यो बेहोर्नु परेन होइन, मेरो हेल्थमा प्रब्लम आएन। र त्यसपछि चाहिँ भनौँ न आफ्टर म्यारेज चाहिँ त्यही हो, फ्यामिलीलाई र तपाईँको स्पोर्ट्स करियरलाई ह्यान्डल गर्ने कुरामा, त्यो मात्र नभइकन इभन सोसाइटीलाई ह्यान्डल गर्ने कुरामा। किनभने हाम्रो सबैको लाइफ त सोसाइटीले चलिरहेछ नि त होइन, सोसाइटीमा यो कुरा हुन्छ त्यो कुरा हुन्छ। अनि त्यो कारणले गर्दाखेरि घरमा पनि अब आमा बुवादेखि लिएर हस्बेन्डदेखि लिएर यो कुरा भइरहेछ त्यो कुरा भइरहेछ भने प्रेसराइज त हुँदो रहेछ, मेन्टली त इस्युज त हुँदो रहेछ। तर पनि त्यसलाई कसरी ह्यान्डल गर्ने भन्ने कुरामा चाहिँ हामीले धेरै ध्यान दिनुपर्ने रहेछ कि मेन्टल इस्युजहरू लाइक टक्सहरू कुराहरू चाहिँ ह्यान्डल गर्नुपर्ने रहेछ। यदि हामीले त्यो कुरा ह्यान्डल गर्न सकेन भने चाहिँ पछि चाहिँ हामीलाई गाह्रो हुँदो रहेछ कि त्यो मेन्टल टर्चर हुँदो रहेछ। सो लाइक त्यही हो, मलाई प्रेसर परेको, मलाई गाह्रो भएको फेसेस भनेको चाहिँ मोस्ट इम्पोर्टेन्टली त्यही हो, मेन्टल इस्युज। प्रोफेसनल करियरमै तपाईँले खेलिरहेको म्याचहरूमै अहिलेसम्म खेल्नुभएको कुनै पनि म्याचमा यो म्याचले चाहिँ मलाई एकदमै हिट गर्यो अथवा एकदमै नराम्रो लाग्यो त्यो कुराले चाहिँ अलिक डिमोटिभेट भएँ भन्ने कुनै छ? हजुर, अवश्य मैले भनिहालेँ मेरो 12 साल जुन चाहिँ मैले फाइनलमा पुगेर पनि हारेँ, जितिरहेको गेम मैले सदन डेथमा मेरो 4th राउन्डमा पुगेर सदन डेथमा हार्दाखेरि चाहिँ त्यतिखेर चाहिँ एकदम डिमोटिभेट भएको थिएँ। सायद अब मेरो करियर यहीँसम्म रहेछ त्यतिखेर। हजुर, रजत मात्र भएको थियो। सो मेरो दिस इज द एन्ड जस्तो पनि भएको थियो मलाई। र त्यसपछि चाहिँ मैले अब छोड्नुपर्छ, सायद भनौँ न रिटायरै हुनुपर्छ भन्नेसम्म पनि पुगिसकेको थिएँ कि म त्यतिखेर चाहिँ। अब चाहिँ म रिटायरमेन्टै हुन्छु होला, अब रिटायर लिन्छु अनि बस्छु, फ्यामिली हेर्छु, केयर गर्छु भन्नेतिर म लागिसकेको थिएँ। फेरि पछि यो 13 सागमा त्यो शानदार कमब्याक हुनुको त्यो प्रेरणा चाहिँ कहाँबाट मिल्यो? यो प्रेरणा चाहिँ म त अभियसली मेरो हस्बेन्डलाई पनि दिन्छु यसमा चाहिँ, किनभने उहाँले नै मलाई तिमी खेल्न सक्छौ खेल, तिमीसँग अझै पनि त्यो पावर छ, तिम्रो जुन त्यो फिजिकल एबिलिटी हेरेर, तिम्रो त्यो फिजिकल पोस्चर हेरेर तिमी अझै पनि सक्छौ जस्तो लाग्छ, खेल। किन हामीलाई चाहिँ मान्छेलाई चाहिँ ट्राई गरिसकेपछि सक्सेसै हुनुपर्छ भन्ने छैन होइन, लाइफमा ट्राई गर्नु नै सबभन्दा ठुलो सक्सेस हो। ब्याकअप भइसकेपछि मैले त अझ 4 इयर्स तपाईँको स्पोर्ट्सबाटै मैले टाढा भइसकेको थिएँ, कुनै पनि एक्सर्साइजै नगर्ने केही पनि नगर्ने भइसकेको थिएँ कि म। सो त्यो ठाउँबाट ट्राई गर्नु भनेको नै हाम्रो एक खुड्किलो सक्सेसको लागि चढ्नु हो भनेर उहाँले जब त्यो भन्नु भइसकेपछि नै मैले सायद त्यो एउटा नै मलाई एउटा पावर आयो कि स्ट्रेन्थ आयो मेरो बडीमा, हो यति भनेपछि मलाई पुगिहाल्यो। जितोस् नजितोस् आफ्नो ठाउँमा छ, तर म चाहिँ सकेसम्म म ट्राई चाहिँ गर्छु। सो म त हरेकलाई त्यही भन्छु, ट्राई अन्टिल यु सक्सिड होइन। होला त्यो फेलियरले अर्को कुरा सिकाउँला, फेलियरले अर्को बाटो देखाउँला, तर हामीले आफूले जुन इच्छा गरेछौँ, जुन भनौँ न सोचेको छौँ, त्यसको लागि ट्राई गर्नु चाहिँ कम्पलसरी नै छ। त्यो ट्राई नै सफलता हो, फर्स्ट स्टेप, सफलताको फर्स्ट स्टेप। त्यो केही पनि नगर्नुबाट केही ट्राई गर्नुभयो भने त्यो सक्सेसको फर्स्ट स्टेप भयो भन्नुहुन्छ। यहाँले आफ्नो बारेमा त म लकी प्लेयर भएँ, अब धेरै समस्याहरू फेस गर्नु परेन भनिराख्नु भयो, तर नेपालमा खेल्ने खेलाडीहरूले चाहिँ जेनरली फेस गर्नुपर्ने समस्याहरू एकदमै छन्। यहाँले जुन एजुकेसनकै पार्टहरू भन्नुभयो, पछि फाइनेन्सियल पार्ट्सहरू पनि आउँछ, त्यो समस्याहरू अहिले पनि छन् नि है विद्यमान नेपालमा? एकदमै छ, एकदमै छ। मैले कति देखेको छु होइन, महिला खेलाडी मात्र होइन, पुरुष खेलाडी पनि जो चाहिँ अब भनौँ न एउटा उहाँहरूसँग पोटेन्सियल हुन्छ खेल्ने होइन, गर्ने सक्ने पोटेन्सियल हुन्छ, तर जब उहाँहरू हाम्रो चाहिँ धेरै जस्तो खेलाडीहरू चाहिँ आउट अफ भ्यालीको हुनुहुन्छ कि सबैजना। किनभने त हाम्रो काठमाडौँभन्दा बाहिर हेर्ने हो भने त हामीसँग कुनै पनि एउटा भनौँ न स्पोर्ट्स इन्भाइरोमेन्टै छैन, इन्फ्रास्ट्रक्चरै छैन होइन। इन्फ्रास्ट्रक्चरको कुरा गर्दा गर्दै तपाईँको इक्विपमेन्टतिर गयो भने त्यो झन् कम्प्लिटली जेरो छ। सो त्यो कारणले गर्दाखेरि पनि जो कोही पनि आफ्नो करियर बनाउने भनेर सोच्नुहुन्छ उहाँहरू काठमाडौँभित्र नै आउनुपर्छ कि। त्यही कारणले गर्दाखेरि पनि काठमाडौँभित्र आइसकेपछि फेरि उहाँहरूको इकोनोमिकल फेज अनि उहाँहरूको भनौँ न फ्यामिली सपोर्ट सबैबाट उहाँहरू वञ्चित हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि पनि थुप्रै खेलाडीहरू चाहिँ
स्पोर्ट्समा नआइकन अर्को अप्सन खोज्नतिर पनि लाग्नुहुन्छ। सो त्यो चाहिँ हाम्रो लागि एउटा नेपालको लागि सायद डिसएडभान्टेजै हो। त्यो कारणले गर्दाखेरि पनि हामीले कति पोटेन्सियल खेलाडीहरू मिस गरिरहेछौँ होइन। उहाँहरूलाई चाहिँ अब विदेशी हुनुहुन्छ, विदेशमा गएर काम गरिरहनु भएको छ होइन। सो अफकोर्स यो हाम्रो लागि चाहिँ एउटा फेलियरै हो। हामीले चाहिँ एउटा प्रपर इन्फ्रास्ट्रक्चर डेभलप गर्न नसक्नु। के गर्न सकिन्छ एउटा पोलिसी लेभलबाट भनौँ अथवा राष्ट्रबाटै भनौँ, त्यो जसले चाहिँ नियमन गर्ने निकायहरू हुनुहुन्छ, के चाहिँ गर्नुपर्छ जस्तो लाग्छ खेल क्षेत्रमा? अब बजेटको कुराहरू भयो, अन्य कुराहरू, यहाँ एउटा खेलाडीको नजरबाट हेर्दाखेरि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ? अब म त टप लेभलमा जानुभन्दा अगाडि चाहिँ म तलको लेभलमा सोध्छु। जस्ट लाइक ग्राउन्ड लेभल बेसमा। जस्तै कि हामीले भन्यौँ नि, मैले अस्ति पनि यो कुरा गरेको थिएँ होइन, स्पोर्ट्स भनेको हाम्रो अझ पनि एक्स्ट्रा करिकुलम एक्टिभिटिजमा राखेको छ। जब कि हामीलाई थाहा छ मान्छेलाई फिजिकल एक्सर्साइज कति चाहिन्छ, कति एक्सर्साइज गर्नुपर्छ उसलाई फिजिकली मेन्टेन गरिराख्नलाई होइन, आफ्नो हेल्थलाई राम्रो बनाउनको लागि भनेर कति गर्नुपर्छ भने थाहा छ नि। तर हाम्रो बेसमै छैन स्पोर्ट्स। स्कुलमा त एक्स्ट्रा करिकुलम जसलाई मन लाग्छ गर्छ, मन लाग्दैन गर्दैन होइन, त्यस्तो छ। यदि हामीले स्कुलमै तपाईँको बेस लेभलबाटै हाम्रो बेसिक कोर्समा हामीले स्पोर्ट्स राख्न सक्यौँ भने पो मान्छेलाई मेन्टालिटी त्यही जान्छ, ए स्पोर्ट्स गर्नुपर्छ है, ए हामीले यसमा पनि करियर छ है, यसमा हामीले हाई मार्क्स ल्याउनुपर्छ है भन्ने बच्चालाई त्यस्तो सोच भइसकेपछि इम्पोर्टेन्स त्यहाँबाट आउँछ कि। सो हामीले बेस लेभलबाटै स्पोर्ट्सलाई चाहिँ इम्पोर्टेन्स दिनुपर्छ। र हरेक कुरामा आउँदाखेरि फेरि बजेटकै कुरा आउँछ होइन, बजेट छैन स्पोर्ट्सलाई भन्ने कुरा आउँछ। तर सकेसम्म आफूले नै प्रयास गर्न सजिलो छ। एउटा सानो ग्राउन्ड मात्र भयो भने खेलाडीहरूलाई त्यहीँनिर खेलाउन सक्यो भने अनि पो उसले चाहिँ एक्सपोजर पाउँछ। जस्तै अब ताइक्वान्डोकै कुरा गर्नु पर्ला र ठिक छ, किक प्याड छैन अरे, सिङ्गार्ड छैन अरे, प्रपर म्याट छैन अरे, तर त्यही ग्राउन्डमा हामीले सिम्पल एउटा म्याट जुन कार्पेट पाउँछ त्यो राखेर ट्रेनिङ गराउने, त्यसपछि उसलाई हरेक एक्सपोजरहरू गेम्सहरूमा लगेर एक्सपोज गर्न सक्यौँ भने उसले त एक्सपिरियन्स गर्न पायो नि त। ए स्पोर्ट्स भनेको त यस्तो हो, ताइक्वान्डो भनेको त यस्तो हो, हामी यो गर्नुपर्ने रहेछ। अनि उसले अरूलाई सिकाउँछ कि यो कुराहरू, ए यो गऱ्यो भने चाहिँ राम्रो हुन्छ है, तिमीले जित्छौ है भन्ने कुराहरू सिकाएपछि त्यहाँबाट हरेक सानो सानो कुराबाट सुरु हुँदो रहेछ कि सबैको सक्सेस। जस्तै पानी एक एक थोपा मिलेर समुद्र बढ्छ भने जस्तै हरेक सानो सानो प्रयासबाट हामीले चाहिँ ठुलो सक्सेस लिन सक्छौँ। सो त्यहाँबाट चाहिँ मैले भने फर्स्ट कुरा चाहिँ बेसिक कोर्स चाहिँ स्पोर्ट्सलाई चाहिँ बेसिक कोर्समा ल्याउनु जरुरी नै छ, अनि मात्र डेभलपमेन्ट हुन्छ। यो म्याच एक्सपोजरकै कुरा गरौँ न, नेपालमा एक्सपोजर कतिको छ अहिले यहाँको ताइक्वान्डोकै कुरा गर्दाखेरि? एकदमै कम छ हाम्रो, एकदमै कम छ। किनभने एक त यो कोभिडको कारणले, अहिले कोभिडकै कुरा गर्नुपर्दा कोभिडको कारणले गर्दाखेरि नि सबै अहिले त स्टपै छ होइन। हरेक इन्टरनेसनल गेम्सहरू, इन्टरनेसनल अफिसियल गेम्सहरू सबै स्टप छ। त्यो कारणले गर्दाखेरि पनि एक्सपोजर त जेरो भइसक्यो। र त्योभन्दा अगाडि पनि बजेटकै कुरा निकालेर चाहिँ हाम्रो एक्सपोजरहरू चाहिँ हुँदैन थियो, गेमहरूमा लगिँदैन थियो कि। सो त्यो कारणले गर्दाखेरि पनि हामीले चाहिँ धेरै कुरा मिस गऱ्यौँ हाम्रो लाइफमा। एउटा एक्सपिरियन्स गर्ने कुरा होइन, इन्टरनेसनल प्लेयर्सहरूसँग सिक्ने कुराहरू हामीले धेरै मिस गरेका छौँ। सो अहिले पनि त्यो चाहिँ जेरोमै छ। त्यसलाई चाहिँ हामीले इम्पोर्टेन्स दिन जरुरी छ। एक्सपोजरहरू एकदमै चाहिन्छ खेलाडीलाई, किनभने उसले आफ्नो स्ट्यान्डर्ड मेन्टेन गर्न सक्छ। हामी कुन लेभलमा छौँ भनेर त्यो मेन्टेन गर्न सक्यो भने अभियसली पक्कै पनि नखेली अथवा कम्पिट नगरी त खेलाडीलाई आफ्नो लेभल कहिले पनि थाहा हुँदैन। एकैचोटि जस्तै नेसनल लेभलकै टुर्नामेन्टहरू खेलिरहेको खेलाडीलाई पनि इन्टरनेसनलमा जाँदाखेरि त आफ्नोभन्दा धेरै हाई लेभलको प्लेयरहरूसँग कम्पिट गर्नुपर्छ। त्यो कुराले गर्दाखेरि इन्टरनेसनल एक्सपोजर एकदमै कम भएर पनि नेपाली खेलकुद क्षेत्रमाथि उठ्न नसकेको हो कस्तो लाग्छ यहाँलाई? हो, अवश्य पनि हजुरले भनेको त्यही हो। एक्सपोजर भएन भने अब नेसनल लेभलमा भनेको त्यही प्लेयर त्यही खेलाडीसँग खेल्दा हामीलाई थाहा भइसकेको हुन्छ कि एउटा नेसनल च्याम्पियन भइसकेपछि ए यस्तो हुन्छ है भनेर थाहा भयो। तर उसले आफ्नो लेभल त्यति नै ठान्छ कि ए म टप लेभलमा छु भनेर ठान्छ। तर जब ऊ ठ्याक्क बाहिर जान्छ इन्टरनेसनल लेभलमा खेल्न, अनि आफूभन्दा राम्रो खेलाडी देखिसकेपछि आफूभन्दा राम्रो एक्ज्याक्टली लेभल डिफ्रेन्स भइसक्यो, ऊ त्यही डिमोटिभेट भइसकेको हुन्छ कि मोरल त्यही हराइसकेको हुन्छ कि उसको म सक्छु भन्ने कुराहरू। सो त्यही कारणले गर्दाखेरि एक्सपोजर चाहिँ जरुरी छ। किनभने उसले डिफ्रेन्ट काइन्ड अफ पर्सन देख्छ, डिफ्रेन्ट काइन्ड अफ लेभल भएको खेलाडीहरू देख्छ। जेरो लेभल अथवा राम्रो लेभलको टप लेभलको देखेपछि उसले आफूले नै डिफ्रेन्सिएट गर्न सजिलो हुन्छ नि त। अनि उसले आफूले नै ल म कसो गर्नुपर्छ भनेर उसले इभ्यालुएट गर्न सक्छ। सो त्यही कारणले गर्दाखेरि एक्सपोजर पनि धेरै नै चाहिन्छ हाम्रो खेलाडीको लागि चाहिँ। अब हामी लगभग अन्तिममा छौँ। हजुर, यहाँ एउटा खेलाडी भइसकेको नाताले, खेलाडी पनि महिलातर्फ एकदमै सफल खेलाडी भइसकेको नाताले आउने यङ जेनेरेसनहरूलाई, यङ खेलाडीहरूलाई के भन्न चाहनुहुन्छ? यहाँको मोटिभेसन अथवा प्रेरणा त्यो के हुन्छ खेलाडीहरूको लागि? म चाहिँ के भन्छु भने हरेक खेलाडीहरूलाई जो चाहिँ खेलमा हुनुहुन्छ अथवा आउन चाहनुहुन्छ होइन,
महिला तथा पुरुष सबै उहाँले चाहिँ के भन्न चाहन्छु भने फर्स्ट कुरा भनेको हाम्रो स्पोर्ट्समा डिसिप्लिन चाहिन्छ हरेक स्पोर्ट्समा होइन कुनै पनि कुरा फ्रीली आउँदैन हामीले स्ट्रगल गर्नुपर्छ अब्स्ट्याकल्सहरू थुप्रै आउँछ हर्डल्स थुप्रै आउँछ त्यो कुरा चाहिँ पार गर्नुपर्छ एकचोटि हार्यो दुईचोटि हार्यो तीनचोटि हार्यो भन्दैमा हामीले हरेस खानु हुँदैन किनभने हरेक मान्छेको एउटा लेभल हुन्छ एउटा पोइन्ट आउँछ सक्सेस हुनलाई भनेर भन्नुहुन्छ सो हामीले कन्टिन्यू प्रयास चाहिँ गरिरहनुपर्छ र सँगसँगै यसमा चाहिँ हाम्रो फ्यामिली सपोर्ट पनि भयो भने अझ राम्रो हुन्छ किनभने अहिले हेल्थ इज मोस्ट इम्पोर्टेन्ट र हेल्थ राम्रो बनाउनलाई स्पोर्ट्स इज मोस्ट इम्पोर्टेन्ट सो हरेक प्यारेन्ट्सले चाहिँ त्यो तरिकाबाट सोचिदिनु भयो भने चाहिँ अझ राम्रो हुन्छ आफ्नो बच्चाको लागि आफ्नो भनौँ न आफ्नै खेलाडीको लागि सबभन्दा राम्रो हुन्छ यो चाहिँ फ्यामिलीबाट तर्फबाट भयो भने सरकारी तर्फबाट चाहिँ हरेक लेभलमा हरेक प्रोभिन्समा चाहिँ हरेक ठाउँमा चाहिँ हामीले एउटा इन्फ्रास्ट्रक्चर डेभलप गर्न पायो भने चाहिँ सायद त्यहाँबाट पनि थुप्रै खेलाडीहरू जन्मिन्छ र हाम्रो देशको लागि सान हुन्छ मेडलहरू आयो भने होइन सो अवश्य पनि म चाहिँ गभर्मेन्ट लेभलबाट पनि त्यो पनि हेरिदिनु हुन भनेर हार्दिक अनुरोध गर्दछु र खेलाडीहरूको लागि चाहिँ प्रपर पोलिसी एउटा नीति नियम चाहिँ आउनु जरुरी छ एउटा खेलाडी जुन लेभलमा पुगिसकेपछि उसलाई त्यो लेभल मेन्टेन गर्न अथवा त्यो लेभलबाट हाई लेभलमा पुर्याउन चाहिँ एउटा पोलिसी राम्रो पोलिसीले आयो भने चाहिँ सायद खेलाडीहरूले अर्को अप्सन सोच्नुहुन्न होइन मेरो फ्युचर के हो मेरो करियर के हो भनेर सोच्नुहुन्न सो त्यो कुराहरू सबै सम्मिश्रणले गर्दाखेरि चाहिँ एउटा राम्रो पोलिसी आओस् भन्ने चाहिँ मेरो चाहना छ हस् माउन्टेन टेलिभिजनमा आफ्नो महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद हस् थ्याङ्क यू सो मच माउन्टेन टिभीलाई आज मेरो मनको कुराहरू व्यक्त गर्न दिनुभएकोमा हस् थ्याङ्क यू दर्शकवृन्द आज हामीले कुराकानी गऱ्यौँ नेपाली महिला तेक्वान्दोकी एक सफल खेलाडी र नेपाली खेलाडीहरूको लागि प्रेरणाको स्रोत आयशा साकेसँग उहाँले आफ्नो जीवनमा गर्नु परेको स्ट्रगलहरूको बारेमा र आफूले चाहिँ कसरी खेल क्षेत्रमा लागिरहँदाखेरि चाहिँ सफलता मिल्यो कसरी सफलता मिल्न सक्छ र अन्य खेलाडीहरूलाई पनि कसरी अगाडि बढ्यो भने चाहिँ सफल हुन सकिन्छ भन्ने विषयमा आफ्नो कुराहरू राख्नुभयो यो सँगै आजको लागि कार्यक्रम माउन्टेन स्पोर्ट्सको समय सकिसकेको छ म सुजन चालिसे बिदा चाहन्छु हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन एचडी नमस्कार